आज विथ द मदर मामा घर हिँडेको अवस्था पानी पर्दैछ भुसभुस अलिअलि भयो ल राजुजी पानी परिरहेछ अनि त्यसैले एकछिन लेट पनि भयो भुसभुस गर्दैछ क्यामेराको लेन्समा लाग्यो होला र वेलकम ब्याक टु माई च्यानल एन्ड पछिल्लो भ्लगमा मैले निकै राम्रो रेस्पोन्स पाएको थिएँ अहिले भनेको हामीहरूको च्यानल निकै ऱ्यापिडली ग्रो भइरहेको छ हामीहरूको भने मैले किनकि त्यो हाम्रै च्यानल हो म एक्लैले बनिएको होइन जहाँ धेरैजना सदस्यहरू जोडिएका छौँ र रेकर्ड भइरहेछ छैन त्यो हेरिराख्नुपर्छ नत्र एसडी कार्ड आइपुगेकै छैन अझै पनि अनि प्रब्लम हुनसक्छ नि त हेर्दैछु क्लियर गरेँ कन्फर्म गरेँ रेकर्ड भइरहेछ यस च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ अब सुरु गर्दैछु आजको यात्रा ढाड एरिया परेको छ अब यहाँबाट सत्र अगाडि गएर चाराली बाटो कन्यामको बाटो पक्रेपछि होइन कन्याम जाने जुन मेची हाइवे भनिन्छ त्यो बाटो कन्यामतर्फ पक्रिसकेपछि करिबन 3 किलोमिटरमा सरे डाकी आउँछ हो त्यहीँ छ मामा घर र म यहाँदेखि दायाँ मोड्छु राइट टर्न बाटो यस्तो है एन्ड दिस इज चारालीको बाटो होइन चारालीमा यस्तो प्रगति भइरहेछ तर पार्किङ चाहिँ पुरै निषेधित गरिदिनुपर्ने हो साइडमा पुरा पार्किङ राखेर चाहिँ केही नै काम दिँदैन यत्रो ठुलो ठाउँ छ यत्रो ठुलो बाटो छ यस्तो राम्रो बाटो छ तर स्टिल इट्स अ वर्थ लेस होइन बल्ल यहाँनिर सही देख्न पाइयो रेकर्ड भइरहेछ यदि रेकर्ड भएन भने फेरि डिसएपोइन्टेड हुन्छु म रेकर्ड भइरहेछ अनि यो बाटो चाहिँ कन्टिन्युसली हुनुपर्ने क्या तर अब म तपाईँहरूलाई देखाइहालेँ जस्ट यहाँसम्म मात्र छ यो बाटो यहाँदेखि अगाडि छैन यहाँदेखि उता चाहिँ बाटै सकिन्छ कि खतम टाटा यो के को स्किन थियो कि 500 मिटर मात्र थियो बाटो एनिवे त्यसैको लागि पनि थ्याङ्क्स टु द लोकल गभर्मेन्ट र म चाहिँ आइपुगेको अवस्था हो यहाँबाट म मेची हाइवेलाई छोड्दै बायाँतर्फ मामा घरतिर लाग्दैछु हियर इज मामा घर नमस्कार माइजू र मामा घर आउनुको फाइदा यस्तो हुन्छ है आइसक्दाखेरि खाना पाइयो सबैजना धमाधम काम गरिरहेछन् देखेँ म खाइजाकर बोल्छु एउटा छ त्यो ए सेकेन्ड नम्बर बाँदरले कोला कपी जतिकै कप्दै छ यहाँ ब्लगर भाइ हौ ए कलाकार भाइ युट्युबर युट्युबर फाइनल दि खुवाइसकेको अवस्था होइन यता पनि एन्ड हाम्रो भान्जा यता पनि खिर खाँदैछन् भान्जा यता एउटा पनि खिर खाइसकेन मस्त पावर मैले खिर खाइनँ मैले खाना खाएँ अलिक खासै सन्चो गर्दैन खिरलाई अनि अब चाहिँ लगभग अलिअलि पानी पर्दैछ निक्लो निक्लो जस्तो लागिरहेछ आजको राइड पनि खोइ के होला होला जस्तो भइरहेछ यता चाबी झुन्डिरहेछ अनि पछिल्लो भ्लगलाई हेर्दाखेरि मैले अब ब्याकग्राउन्ड नोइजलाई इग्नोर गरिदिनु होला पछिल्लो भ्लगलाई हेरेर त्यसको फिडब्याक स्टडी गर्दाखेरि के बुझिन्छ के निष्कर्ष देखिन्छ भने जति पनि प्राय ब्लगरमा चाहिँ म फेसियल ब्लग चाहिँ बढी राख्दिनँ कि फेसियल ब्लग बढी राख्यो भने चाहिँ मान्छेहरू एट्र्याक्टेड रहन सक्दो रहेछ त्यो कुरा नि प्रुफ भयो तर अब चाहिँ हेर्दै जाउँ के हुन्छ कस्तो हुन्छ रेकर्डै नगरी त्यतिकै बोलिरहेको छु पानी छिमछिम परिरहेछ अनि यहाँ चाहिँ लाउरे अगाडि छ र यहाँनिर हाम्रो ठुलो खसी छ र यो खसीलाई अन्दाज अङ्कमाल गर्न मलाई बोलाइरहेछन् र ठ्याक्कै यो अब 20 दिन पछाडिको हिसाबले म ठ्याक्कै यसको वेट भनिदिनु पर्दाखेरि वेट अथवा मास भनौँ न कति किलो हुन्छ भन्दा तपाईँहरू अनुमान गर्नु होला ठ्याक्कै र मेरो हिसाबले दिस विल बी ठ्याक्कै 37 नै होला
37 को अन्दाज गरे मैले अघि पनि त्यति नै भनिरहे त त्यति नै भने र उसको हिसाबले कति हुन्छ 35 भन्यो मैले 2 केजी अब यस अगाडिको 15-20 दिनलाई हेरेर भनेको हो र यहाँसम्म लाग्छ मैले भनेको मिल्नै सक्छ पछि म फेरि एउटा ब्लगमा भनिदिन्छु कति भएको थियो भनेर एन्ड पानी पर्दैछ मेरो बाइकको बिजोक छ यहीँ भिजिरहेछ दुःख लाग्छ घरिघरि त जानुपर्ने घरतिर आफूले खाना खाइयो अनि जाने भनिँदैछ आमाले खानु भएको छैन र यो सरे डागी एन्ड दिस इज द भ्यु यु क्यान सी म भिजिरहेछु भिज्नु हुँदैन अब फेरि भित्र जान्छु लेट्स वेट Finally, after 10 hours, pani rogo chha, aba hami janchu, so I will meet you in bike. Hey, asla. As. Kai yesto ramro sharar pani bhetincha ni kahi chha haina? Unexpected. अनि कोही कोही ठाउँ चाहिँ फेरि यति हुन्छ नि फेरि कता कता चाहिँ राम्रोलाई राम्रो भन्ने हो नराम्रोलाई नराम्रै भन्ने हो होइन किनकि हामीलाई फन्डामेन्टल राइट्सले नै यो अधिकार दिएको छ टेन्सन छैन भन्नमा अगाडि बढिरहेको छौँ तर अहिले फेरि ढाइजनतर्फ जाँदै गरेको अवस्था सो